साथीहरु, आज हामीले क्लास 12 को मोडर्न फिजिक्सको एउटा इम्पोर्टेन्ट डेरिवेसन लिएर आएका छौं र यो डेरिवेसन गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु त भन्दाखेरि हाम्रो च्यानलमा 1K सब्स्क्राइबर पुगेको छ। यो केवल तपाईहरुको माया र साथको कारणले मात्रै भएको हो। त्यही भएर आगामी दिनहरुमा पनि तपाईहरुले यो च्यानलमा यसरी नै माया र साथ दिनुहुन्छ भन्ने आशा गरेको छु र अब हामी डेरिवेसन सुरु गरौँ। अब हामीलाई के क्वेशन सोधेको छ त भन्दाखेरि व्हाट इज फोटोइलेक्ट्रिक इफेक्ट एन्ड डिस्कस द आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन, राइट सम एप्लिकेसन अफ द फोटोइलेक्ट्रिक इफेक्ट भनेर सोधेको छ। सुरुमा के सोधेको छ, व्हाट इज फोटोइलेक्ट्रिक इफेक्ट भनेर क्वेशन सोधेको छ। सुरुमा यो डेरिवेसन गर्नुभन्दा अगाडि अलिकति म केही कुरा बुझाउँछु। पहिले नै एउटा साइन्टिस्ट थियो अरे, त्यो साइन्टिस्टको नाम चाहिँ प्लाङ्क भन्ने साइन्टिस्ट थियो अरे, PLANCK प्लाङ्क भन्ने यो साइन्टिस्ट थियो अरे। यो साइन्टिस्टले चाहिँ के पत्ता लगायो त भन्दाखेरि एउटा हामी लाइट भन्छौँ, यो सपोज यो लाइट रे अरे, लाइट रे हो। यो लाइट रेको एनर्जी चाहिँ मतलब फोटोन्सको एनर्जी, यहाँ लाइटमा त फोटोन्स हुन्छ, त्यही भएर यो फोटोन्सको एनर्जी चाहिँ डाइरेक्टली प्रोपोर्सनल त्यसको फ्रिक्वेन्सीसँग हुँदो रहेछ। यसको एनर्जी चाहिँ फ्रिक्वेन्सीसँग हुँदो रहेछ, डाइरेक्टली प्रोपोर्सनल। अनि यो प्रोपोर्सनललाई हटाउनको लागि चाहिँ हामीले के लेखिदिन्छौँ त भन्दाखेरि यच लेख्छौँ। यो यच भनेको त अहिले कन्स्ट्यान्ट भयो हो। यो यचलाई चाहिँ अहिले हामी के भन्छौँ, प्लाङ्क कन्स्ट्यान्ट भन्छौँ। के भन्छौँ भने प्लाङ्क कन्स्ट्यान्ट। अब यहाँनिर के बुझ्यो त भन्दाखेरि फोटोन्सको एनर्जी चाहिँ HF रहेछ। के रहेछ, फोटोन्सको एनर्जी चाहिँ HF रहेछ। यो चाहिँ अब यो जुन यो मैले यत्रो भने यो चाहिँ के भन्दाखेरि प्लाङ्क थ्योरी अफ रेडिएसन भन्छौँ। यसलाई चाहिँ के भन्छौँ भने प्लाङ्क थ्योरी अफ रेडिएसन भन्छौँ। प्लाङ्क थ्योरी अफ रेडिएसनले चाहिँ के निक्ल्यो अरे त, एनर्जी फोटोन्सको एनर्जी चाहिँ HFसँग बराबर हुन्छ। H भनेको चाहिँ प्लाङ्क कन्स्ट्यान्ट, F भनेको फ्रिक्वेन्सी भनेर भने। अब हामी क्वेसन सुरु गरौँ। क्वेसन सुरु गर्नुभन्दा अगाडि क्वेसन एकचोटि फेरि पढौँ। व्हाट इज फोटोइलेक्ट्रिक इफेक्ट भनेको छ। सुरुमा फोटोइलेक्ट्रिक इफेक्ट बुझौँ। फोटोइलेक्ट्रिक सपोज यहाँ हेर एउटा मेटल छ अरे। यो मेटल पनि कस्तो मेटल त भन्दाखेरि अल्काली मेटल। अल्काली मेटल, यो अल्काली मेटल भनेको कस्तो त भन्दाखेरि Na, Li अनि के भनेपछि सोडियम, लिथियम अनि पोटासियम यस्ता खालका मेटल। यस्तो खालको मेटलमा के हुन्छ त भन्दाखेरि बाहिरपट्टि इलेक्ट्रोन के हुन्छ, बाहिरपट्टिको भ्यालेन्स बोन्डमा चाहिँ एउटा मात्रै इलेक्ट्रोन हुन्छ हो। यस्तो खालको यो मेटल, यस्तो खालको एलिमेन्टले बनाएको मेटल छ अरे। यो मेटलमा चाहिँ यदि सुइटेबल फ्रिक्वेन्सीको लाइट रे भनेको सुइटेबल फ्रिक्वेन्सी भनेको चाहिँ के हुनु पर्यो, सुइटेबल फ्रिक्वेन्सी भएको चाहिँ लाइट रे चाहिँ यहाँ आएर इन्सिडेन्ट भयो भने चाहिँ यहाँबाट इलेक्ट्रोनहरू के हुन्छ, इमिसन आउट हुन्छ। मतलब यहाँबाट इलेक्ट्रोनहरू चाहिँ यो बाहिरको इलेक्ट्रोन चाहिँ निक्लिएर जाँदो रहेछ क्या, ठ्याक्कै आउँछ अनि यसलाई ठोकेर निक्लिएर बाहिर निक्लिँदो रहेछ, ठोकिएर बाहिर निक्लिँदो रहेछ हो। यो प्रोसेसलाई चाहिँ, यो निक्लिने प्रोसेसलाई चाहिँ के भन्छ, फोटो इलेक्ट्रिक इफेक्ट भन्छ। अब यसलाई कसरी लेख्ने त भन्दाखेरि एकचोटि म भन्छु, द इमिसन अफ द इलेक्ट्रोन, यो इलेक्ट्रोन भनेको यहाँबाट निक्लिएको छ, द इमिसन अफ द इलेक्ट्रोन फ्रम द अल्काली मेटल इफ सुइटेबल फ्रिक्वेन्सी अफ लाइट रे इन्सिडेन्ट अन इट देन द इफेक्ट अकर, द्याट इफेक्ट इज नोन एज फोटो इलेक्ट्रिक इफेक्ट। अब यसलाई लेखौँ ल, यो नलेखिकन हुँदैन, त्यही भएर हामी लेख्नुपर्छ। अब यो मैले के लेखेँ त भन्दाखेरि द प्रोसेस अफ इमिसन अफ द इलेक्ट्रोन, यो प्रोसेस निक्लिरहेको छ, द प्रोसेस अफ द इमिसन अफ इलेक्ट्रोन फ्रम द मेटल, यो एउटा मेटल हो, फ्रम द मेटल सर्फेस वेन सुइटेबल फ्रिक्वेन्सी अफ लाइट, यो सुइटेबल फ्रिक्वेन्सी अफ लाइट चाहिँ यहाँ आएर फल भयो भने मतलब इन्सिडेन्ट भयो भने चाहिँ यहाँबाट इलेक्ट्रोन निक्लिन्छ। त्यही प्रोसेसलाई चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट भन्ने हो, केही छैन यहाँनिर त्यस्तो गाह्रो। अब अर्को क्वेसन, डिस्कस द आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन भनेर भनौँ। फोटो इलेक्ट्रिक इक्वेसन भन्यो नि त, मतलब आइन्स्टाइनले चाहिँ यही एउटा प्रोसेस छ नि, यो प्रोसेसलाई चाहिँ एउटा कसरी काम गर्छ भनेर भनिदियो क्या त्यसले। आइन्स्टाइनले चाहिँ के भन्नु त भन्दाखेरि यो लाइट त यहाँ अब लाइटको मतलब यहाँ आएर फोटोन्सको आफ्नै एनर्जी छ, यो एनर्जी चाहिँ दुई तरिकाले युज हुन्छ भनेर आइन्स्टाइनले भन्दियो क्या। दुई तरिकाले के तरिकाले युज हुन्छ त भन्दाखेरि सुरुमा मैले कस्तो भनेको थिएँ, यहाँ आएर इलेक्ट्रोन हुन्छ भनेको चाहिँ सपोज यो इलेक्ट्रोन भयो, जब यहाँ आएर लाइट रे आयो मतलब एनर्जी यहाँ आएर आयो, एनर्जी आयो, यो एनर्जी चाहिँ यो इलेक्ट्रोनलाई एकचोटि जस्ट निकाल्नको लागि मात्रै युज भयो, एउटा चाहिँ यो इलेक्ट्रोनलाई। अनि अर्को काम चाहिँ केमा युज भयो त भन्दाखेरि यो इलेक्ट्रोनलाई चाहिँ मोसनमा ल्याउनको लागि चाहिँ युज भयो। यो इलेक्ट्रोन चाहिँ के भयो, मोसनमा आयो, मतलब दुईवटा काम युज भयो नि त। यो इलेक्ट्रोन चाहिँ दुई ठाउँमा युज भयो, एउटा चाहिँ यो इलेक्ट्रोनलाई निकाल्न मात्र, भ्यालेन्स बोन्डबाट निकाल्नको लागि मात्रै युज भयो, त्यस पछाडि त्यो इलेक्ट्रोनलाई मोसनमा ल्याउनको लागि युज भयो, दुईवटा काम युज भयो क्या। त्यही भएर चाहिँ कसरी भन्ने त भन्दाखेरि यो इनर्जी चाहिँ द फोटोन्स अफ द इनर्जी इज युज इन टु वेज। अब त्यो लेखौँ ल, एकर्डिङ टु मैले के भने एनर्जी अफ द फोटोन इज युज्ड इन टु वेज भनेर
यो एनर्जी चाहिँ दुई तरिकाले युज भयो के भने मैले एउटा इलेक्ट्रोन जस्ट निकाल्नको लागि अनि त्यो इलेक्ट्रोनलाई मोसनमा ल्याउनको लागि एकदम लेख्न चाहिँ लेखेपछि मात्रै तपाईँहरू पढ्नुहुन्छ त्यही भएर लेखिदिन्छु मैले चाहिँ अ पार्ट अफ लेखिदिउँ ल अ पार्ट अफ यो एनर्जीको एउटा अलिकति पार्ट भन्न खोजेको अ पार्ट अफ एनर्जी इज used to out the electron from metal surface मैले के भने यो एनर्जी चाहिँ यो मेटल सर्फेसको यो इलेक्ट्रोन निकाल्नको लागि मात्रै नक आउट भनेको निकाल्नको लागि मात्रै युज हुँदो रहेछ एउटा यो अलिकति एनर्जी चाहिँ अनि रिमेनिङ पार्ट मैले यहाँनिर के भने रिमेनिङ पार्ट चाहिँ त्यो इलेक्ट्रोनलाई मोसनमा ल्याउनको लागि युज हुँदो रहेछ यो चाहिँ के हो फोटोन्सको एनर्जी हो यो चाहिँ के हो फोटोन्सको एनर्जी हो यो फोटोन्सको एनर्जी चाहिँ इलेक्ट्रोनलाई नक गर्नको लागि यो नक गर्नको मतलब इलेक्ट्रोनलाई निकाल्नको लागि एनर्जी निकाल्नको लागि मैले ई डट लेखेँ प्लस त्यसलाई मोसनमा ल्याउनको लागि मोसनमा ल्याउँदाखेरि एनर्जी के हुन्छ 1/2 mv² हुन्छ नि त त्यही भएर त्यो मोसनको एनर्जी चाहिँ यो भयो अब म प्लाङ्क थ्योरी अफ रेडिएसनले के भनौँ E इजिकल टु HF हुन्छ भनेर भनेको थिएँ नि त मैले यहाँ आएर हेर्नु त E इजिकल टु HF हुन्छ भनेर भनेको थिएँ यो त एनर्जी इज डाइरेक्टली प्रोपोर्सनल टु द एफ हुन्छ भनेर प्लाङ्कले भन्यो त्यसपछि त्यसलाई हटाउनको लागि यच लेखेको थिएँ भने E इजिकल टु HF भएको थियो नि त हो त्यसरी नै यहाँ आएर HF हालेको यहाँ आएर HF हालेको अब यो E डट छ E डटलाई पनि त मैले एफ डट लेख्न पाएँ नि त भनेपछि त्यसरी नै एनर्जीको जसरी एचएफ छ यहाँ डट छ त्यही भएर एफको ठाउँमा डट लेखेको यो एचको ठाउँमा चाहिँ किन नलेखेको त भन्दाखेरि एच भनेको त कन्स्ट्यान्ट हो त्यही भएर नलेखेको अब 1/2 mv² 1/2 mv² जस्ताको जस्तो लेखेँ यतिमै छोड्दा पनि हाम्रो आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन सक्यो तर अझै पनि हामी गर्ने हो भने चाहिँ यति गर्न पाउँछौँ क्या भेलोसिटी भनेको हामीलाई के थाहा छ ल्याम्डा एफ भनेर थाहा छ भेलोसिटी भनेको ल्याम्डा एफ अब यहाँबाट एफलाई एक्लै पार्दाखेरि के हुन्छ एफलाई एक्लै पार्दाखेरि त यो ल्याम्डा मुनि जान्छ त्यही भएर भेलोसिटी बाई ल्याम्डा हुन्छ नि त एफको ठाउँमा मैले भेलोसिटी बाई ल्याम्डा लेख्न पाएँ त्यही भएर चाहिँ हामी यहाँ आएर एफको ठाउँमा चाहिँ के लेख्नु छु भने भेलोसिटी बाई ल्याम्डा लेख्न पाएँ यसरी नै यो एच भनेको त कन्स्ट्यान्ट यसको ठाउँमा चाहिँ के लेख्न पाएँ भेलोसिटी बाई ल्याम्डा डट लेख्न पाएँ यो डट भनेको त यस्तो हो नि त त्यही भएर 1/2 mv² लेख्न पाएँ यो जस्ताको त्यस्तै सारे हो यति नै चाहिँ के हो आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन हो यति नै अब एउटा हाम्रो आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन त सक्यो अब राइट सम एप्लिकेसन अफ फोटोइलेक्ट्रिक इफेक्ट भनेर पनि क्वेसन सोधेको छ यसको लागि चाहिँ अब एप्लिकेसन चाहिँ के हुनसक्छ त भन्दाखेरि जस्तै सोलर प्यानल हुन्छ घरको सबको घरमा हो सोलर प्यानलमा फोटोइलेक्ट्रिक इफेक्ट बडै सोलर प्यानल बनाएको नि त त्यो एउटा एप्लिकेसन भयो अर्को भनेको टिभीमा त्यो क्याथोड रेहरू हुन्छ त्यो सबै फोटोइलेक्ट्रिक इफेक्टको कारणले भएको मतलब टिभीमा युज हुँदो रहेछ अनि एउटा फोटो सेल्सहरूमा युज हुँदो रहेछ यति लेखेपछि चाहिँ हाम्रो 4 मार्क्स कतै गएन थ्याङ्क यू अनि यो भिडियो हेरेर लाइक र सब्सक्राइब गरिदिन नभुल्नु होला धन्यवाद